नमस्कार, टीवी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। नेपालमा बिहीबार थप 6825 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 18562 पीसीआर परीक्षणका क्रममा 5825 र 3211 एन्टिजेन परीक्षणका क्रममा 1000 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,76,936 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 75 जनाको मृत्यु हुँदा हालसम्म नेपालमा 7630 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। यस्तै थप 5904 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,67,467 जना कोरोना मुक्त भएका छन्। हाल 1,01,839 जना सक्रिय संक्रमित आइसोलेसनमा र 831 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म नेपालमा 31,06,938 नमुनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। गण्डकी प्रदेश सभाका राष्ट्रिय जनमोर्चा प्रदेश सभा सदस्य कृष्ण थापा पदमुक्त भएका छन्। बिहिबार बसेको प्रदेश सभाको बैठकमा सभामुख नेत्रनाथ अधिकारीले थापालाई दलबाट निष्कासन गरेको पत्र आएको जानकारी दिँदै उनको ठाउँमा प्रदेश सभा सदस्य पद रिक्त रहेको जानकारी गराएका छन्। यसअघि थापालाई दलबाट निष्कासन गरेको जानकारी राष्ट्रिय जनमोर्चाले बिहिबार नै प्रदेश सभा सचिवालयमा गराएको थियो। थापालाई जनमोर्चाले यसअघि नै साधारण सदस्य समेत नरहने गरी निलम्बन गरेको थियो। 60 सदस्य गण्डकी प्रदेश सभा थापा पदमुक्त भएपछि 59 सदस्य भएको छ। यस्तै प्रदेश सभा बैठकमा बिहिबार पनि अर्थमन्त्री किरण गुरुङले जेठ 17 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकताका बारे छलफल भएको थियो। कोरोना महामारीलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा जारी छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीहरूले कडा रूपमा जेठ 20 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। शुक्रबार जेठ 31 गतेबाट भने खाद्यान्न, किराना पसल र डिपार्टमेन्ट स्टोरहरू बिहान 9 बजेसम्म खुला हुनेछन्। पछिल्लो पटक प्रशासनले जेठ 31 गतेसम्मका लागि निषेधाज्ञा थप गरेको छ। निषेधाज्ञालाई प्रभावकारी बनाउन नियमित अनुगमन भइरहेको प्रशासन कार्यालयले जानकारी गराएको छ। लुम्बिनी प्रदेश सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले अहिलेको सरकारमाथि औला उठाउने कुनै ठाउँ नरहेको बताएका छन्। बिहिबार प्रदेश सरकारको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री चौधरीले अहिलेको सरकार पूर्ण बहुमतको रहेको र सरकारमाथि औला उठाउने ठाउँ नरहेको बताएका हुन्। कानुनी हिसाबले वर्तमान सरकारको संख्या 45 भएको र व्यावहारिक हिसाबले 42 रहेको उनको भनाइ छ। उनले मुख्यमन्त्री आवश्यकता अनुसार चाहेका बेला विश्वासको मत लिने कानुनी प्रावधान रहेको भन्दै उपयुक्त समयमा विश्वासको मत लिने काम पनि हुने धारणा व्यक्त गरे। त्यस्तै उनले प्रदेश सरकारले संसदबाटै बजेट पास गराउन चाहेको स्पष्ट पारेका छन्। मन्त्री चौधरीले कोरोनालाई मध्यनजर गर्दै उपयुक्त बजेट आउने जिकिर गरेका छन्। प्रदेश सरकारको सेवा प्रवाह बढाउने र प्रदेशले सुरु गरेको योजना समयमै पूरा गराउने उद्देश्यका साथ बजेट आउने उनले जानकारी माननीय मुख्यमन्त्रीले आवश्यकता बमोजिम उहाँले कुनै पनि बेला विश्वासको मत लिन सक्ने कानूनी प्रावधान छ र त्यो आवश्यकता ठानिएको बेलामा उपयुक्त समयमा त्यो काम पनि हुन्छ। यिनै कुराहरू राख्दै चाहिँ अब यो हामी अहिले सौहार्दपूर्ण वातावरणमा अहिले खास गरेर विपक्षी दलका मान्य सदस्यज्यूहरूको पनि भनाइ मैले सुने कि हामी संसदबाट नै अगाडि बढ्न चाहन्छौँ, संसदबाट नै बजेट लिएर जान चाहन्छौँ, बजेट पारित गर्न चाहन्छौँ अथवा बजेटको प्रक्रिया यहीँबाट नै अगाडि बढाउन चाहन्छौँ भन्ने कुराको म स्वागत गर्न चाहन्छु। बैठकमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय बहादुर यादवले जीवनाशक विषादी नियमन सम्बन्धी विधेयक पेश गरेका थिए। प्रदेश सभाको अर्को बैठक जेठ 25 गते बोलाइएको छ। काँग्रेस नेता एवं निवर्तमान सांसद मोहन आचार्यले रसुवाका 2 अस्पताललाई भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री उपलब्ध गराएका छन्। उनले व्यक्तिगत रूपमा भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री खरिद गरी जिल्लाका 2 अस्पतालमा प्रयोग हुने गरी उपलब्ध गराएका हुन्। सहयोग गरेका सामग्रीमा करिब 16 लाख मूल्य बराबरको मिनी भेन्टिलेटर, 4 अक्सिमिटर, 30 बेड, 5 र सर्जिकल मास्क 3,000 थान रहेका छन्। बिहिबार जिल्ला प्रशासन कार्यालय रसुवामा एक कार्यक्रमको आयोजना
अनिल आचार्यले जिल्ला स्तरीय COVID-19 संकट व्यवस्थापन केन्द्रका अध्यक्ष एवं प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद ढकाललाई उक्त सामग्री हस्तान्तरण गरेका थिए। आचार्यले अघिल्लो वर्षको कोरोना लहरमा पनि जिल्ला स्तरीय COVID-19 संकट व्यवस्थापन केन्द्रलाई व्यक्तिगत रूपमा स्वास्थ्य सामग्री प्रदान गर्नुका साथै जिल्लाका अग्रपंक्तिमा काम गर्ने 508 जना पत्रकार, शिक्षक र जनप्रतिनिधिहरूको कोरोना बीमा समेत गरेका थिए। पाकिस्तानले स्थानीय कम्पनीले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको चिनियाँ कम्पनी क्यान्सिनोले विकास गरेको खोप सार्वजनिक गरेको छ। मंगलबार पाकिस्तानको नेशनल इन्स्टिच्युट अफ हेल्थमा एक कार्यक्रम आयोजन गरी उक्त खोप सार्वजनिक गरिएको हो। स्थानीय स्तरमा उत्पादन गरिएको क्यान्सिनो खोप पाकिस्तानको लागि कोसे ढुङ्गा भएको प्रधानमन्त्री इमरान खानका स्वास्थ्य सल्लाहकार फैसल सुल्तानले बताएका छन्। यो खोपले पाकिस्तानको कोरोना भाइरस विरुद्धको लडाईमा महत्वपूर्ण भूमिका खेल्ने उनको भनाइ छ। यसअघि क्यान्सिनो बायोलोजिक्सले पाकिस्तानमा आफ्नो खोपको तेस्रो चरणको क्लिनिकल परीक्षण गरेको थियो, जसलाई पाकिस्तानले पनि आपतकालीन प्रयोगको लागि अनुमति दिएको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पलपलको अपडेटको लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। This home recharge gari bankak sarara. Wow, as the lucky Thursday. Ma pani Bangkok jana sakchu. This home recharge gari bankak sarara. Ma pani Bangkok jana sakchu. This home recharge gari bankak sarara. Dealer dai, mala fund transfer bata recharge gardinu. 3 mahina ko gardim. 3 mahina ma ke paicha ni? 3 mahina bhar harek hafta lucky draw ma shamil. 6 mahina ma chai? 6 mahina bhar harek hafta lucky draw ma shamil. Ani barshik ni yo yojana bhar harek hafta shamil. Fund transfer bata barshik recharge garda discount pani dherai. Dish Home recharge gari active customer bannu hos. Harek hafta bihibar hune lucky draw ma shamil bhai harek hafta dui jodi le Bangkok ghumnu hos. Hami ta sari ra Bangkok jadechu. Tapai खुशी को उड़ान सरारा डिश होम खुशी को कनेक्शन।